उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री मान सिंहले नेपाललाई जलवायु न्याय दिन विश्व समुदाय सकारात्मक देखिएको बताएका छन् इजिप्टको कायरोमा भएको विश्व अर्बान फोरममा सहभागी भई शनिबार स्वदेश फर्किएका सिंहले त्रिभुवन विमानस्थलमा पत्रकार सम्मेलन गर्दै नेपालमा जलवायु परिवर्तनको असरका बारेमा विश्व समुदायको ध्यानकर्षण गराएको र नेपाललाई जलवायु न्याय दिन विश्व अरबान फोरम सकारात्मक देखिएको बताएका हुन् उनले युएन हेबिटेटका एसिया र प्रशान्त क्षेत्रीय प्रतिनिधिसँगको छलफलमा पनि जलवायु परिवर्तनका कारण नेपालले सामना गरिरहेको प्रमुख सहरी चुनौतीलाई सम्बोधन गर्नका लागि सहकार्यको प्रस्ताव आफूले राखेको उल्लेख गरे उप प्रधानमन्त्री सिंहले आगामी वर्षमा युएन हेबिटेडका नयाँ कार्यक्रमहरू नेपालमा सञ्चालन हुने जानकारी पाएको बताए चाहिँ लिस्ट कन्ट्रिब्युट गर्ने तर सबभन्दा बढी चाहिँ त्यसको चाहिँ भनौँ न इम्प्याक्टहरू चाहिँ हामीले चाहिँ भोग्न परेको कारणले गर्दाखेरि आजकल चाहिँ यो चाहिँ जुन ग्रिन फिनेन्सिङको कुरा आइरहेको छ त्यसमा युएन हेबिटेटले युनाइटेड नेसन्ससँग चाहिँ कुरा गरेर नेपाललाई सहयोग पुऱ्याउनु पर्नेमा चाहिँ जोड चाहिँ दिनुपर्छ भन्ने कुरालाई मैले चाहिँ हाइलाइट गरेको छु विश्व फोरममा नेपालका तर्फबाट उप प्रधानमन्त्री सिंहले तीनवटा सत्रमा सम्बोधन गरेका थिए उनले सम्बोधनका क्रममा नेपालमा जलवायु परिवर्तनले पारेको असरबारे चर्चा गर्दै जलवायु न्यायको माग गरेका थिए